बाजुराको बुढीगंगा नगरपालिकामा प्रमुख कार्यकारी अधिकृत नहुँदा स्थानीयले शास्ति बेहोरेका छन्। स्थानीयहरूले कार्यकारीको माग गर्दै चार दिनदेखि नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। नगरवासीका समस्याको समाधान नहुँदासम्म नगरपालिकामा तालाबन्दी जारी राख्ने नगरवासीको भनाइ छ। नगरपालिकामा भइरहेका गतिविधिहरू अनियमित तरिकाले उहाँहरूले आफ्नै कारणले अथवा कुनै कर्मचारीलाई आफ्नो कब्जामा राखेर हरेक कार्यक्रमहरू सञ्चालन गरेका कारणले गर्दाखेरि हामीले यो तालाबन्दी गर्न बाध्य भएका। यस अघिका प्रमुख प्रशासकीय अधिकृत प्रेम काजी महर्जनको सरुवा भएपछि नगरपालिकामा आर्थिक कारोबार 3 महिनादेखि ठप्प रहेको छ। यो कार्यपालिका एउटा कार्यपालिकाको मिटिङलाई नै एउटा अमान्य तरिकाले गरेर प्रमुख उपप्रमुखले एउटा कृत्य सिग्नेचर गरेर नै अहिलेको कार्यकारी ल्याएका छन्। त्यो हामीले मान्ने हुने छैन र यहाँका अलि थुप्रै एजेन्डाहरू छन्। भ्रष्टाचारदेखि यहाँका आर्थिक अन्य का कुराहरूलाई हामी मध्यनजर गर्दै अब हाम्रो चरणबद्ध तरिकाले आन्दोलन अगाडिपर्छ। 3 दिन भइसक्यो, यो सुनवाई भएको छैन, होइन। यो चरणबद्ध रूपमा अहिले सके पनि हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ र नगरपालिकाका हरेक कुरामा चुस्त दुरुस्तको खोजी गर्नेछौँ। यता नगर प्रमुख दीपक विक्रम शाह भने नगरपालिकामा कार्यकारी अधिकृतको समस्याको समाधान नगरेर युरोप भ्रमणमा निस्किएका छन्। बुढीगङ्गा नगरवासीले यो समस्या यसअघि पनि झेल्दै आएका थिए, तर स्थानीयले यसपटक भने आन्दोलन गर्न र तालाबन्दी गर्न बाध्य भएका छन्। लक्ष्मीराज पाध्याय, बाजुरा।